रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कनेक्टिभिटीले समृद्धिको सम्भावना प्रचुर बनाएको प्रधानमन्त्री ओलीको भनाई। विज्ञ भन्छन् कनेक्टिभिटीलाई सभ्यता र अवधारणा निर्माणको आधारबिन्दुका रूपमा लिनुपर्छ। चिकित्सा शिक्षा आयोगद्वारा अतिरिक्त शुल्क लिने कलेजसँग स्पष्टीकरण सुरु। चित्तबुझ्दो जवाफ नदिए तत्काल कारबाही अघि बढाउने तयारी। मुलुकका अधिकांश ठूला आयोजनामा भौतिक प्रगति सन्तोषजनक भएन। पप्पूको ठेक्कामा सबैभन्दा बढी समस्या। चीनबाट हङकङ प्रवेश गर्ने हरेक व्यक्तिलाई 14 दिनको क्वारेन्टाइन अनिवार्य। आफ्नै खर्चमा होटल वा सरकारले सञ्चालन गरेका केन्द्रमा इच्छा अनुसार बस्न पाउने। र ओमान र अमेरिकासँगको त्रिकोणात्मक सिरिजको आफ्नो दोस्रो खेलमा नेपालले आज अमेरिकासँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म दिवा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले स्थल, जल र हवाई तीनवटै माध्यमबाट नेपालको विश्वमा कनेक्टिभिटी बढ्ने क्रममा रहेको र यसले विकास तथा समृद्धिमा अत्याधिक सम्भावना ल्याउने बताउनु भएको छ। विशेष गरी चीन र भारतसँगको कनेक्टिभिटीले प्रचुर सम्भावनाको आधार तयार गर्ने उहाँले उल्लेख गर्नुभयो। कान्तिपुर कन्क्लेभको दोस्रो संस्करणमा हिजो उद्घाटन मन्तव्य राख्दै उहाँले भन्नुभयो, त्यसैले दुवै मुलुकसँगको कनेक्टिभिटीलाई सरकारले महत्त्व दिएर काम गरिरहेको छ। नेपाल भूपरिवेष्टित मुलुक भए पनि अब छिट्टै जलमार्गबाट समेत विश्वसँग जोडिनेछ। प्रधानमन्त्री ओलीले भारतसँग मल्टिमोडल कनेक्टिभिटी र चीनसँग ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी आवश्यक रहेको बताउनुभयो। छिमेकी मुलुकहरूको मुख्य सरोकार नै कनेक्टिभिटी रहेको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, कुनै समय सुदूरका सपना ठानिने कुरा चाँडै वास्तविकतामा रूपान्तरित हुँदैछन्। प्रधानमन्त्री भएदेखि नै महत्वाकांक्षी योजनाहरू अघि सार्दै आएका ओलीले आफूले देखेका सपना अहिले कार्यान्वयनमा जान थालेको आशय मन्तव्यमा प्रकट गर्नुभयो। जलमार्गबाट जोडिने आधार तल्लो तहमा बन्दै गएको उल्लेख गर्नुभयो। नदीहरूबाट हुने सम्पर्कले जनजीवन सहज हुने र ढुवानीमा कम लागत लाग्ने अवस्था आएको ओलीले दावी गर्नुभयो। प्राय विकास र योजना सम्बन्धी सवालमा मात्रै महत्त्व दिइने कनेक्टिभिटीलाई सभ्यता र अवधारणा निर्माणको आधारबिन्दुका रूपमा समेत लिनुपर्ने विज्ञहरूले औँल्याएका छन्। राजधानीमा हिजो सुरु कान्तिपुर कन्क्लेभको दोस्रो संस्करणमा कनेक्टिभिटीको पुनर्कल्पना विषयमा विशेष मन्तव्य राख्दै भारतीय पत्रकार एवं इन्स्टिच्युट अफ साउथ एसियन स्टडिज सिङ्गापुरका निर्देशक सी राजा मोहनले कनेक्टिभिटी अन्तर्गत बहुआयामिक पक्ष र क्षेत्रका छनौटका विकल्पहरू रहेको बताउनुभयो। उहाँले भन्नुभयो, आज कनेक्टिभिटी भू राजनीति र भू रणनीति भन्दा परतिरको सम्पर्क बिन्दु हो। युरोपियन युनियनको एउटा सम्पर्क आयाम छ, इन्डो पेसिफिक भनेर अर्को जोडिएको छ। विभिन्न खालका आधारभूत संरचनाका भरमा त्यही आधारमा जोडिन सक्ने माध्यमका भरमा पनि कनेक्टिभिटी परिभाषित हुन थालेको छ। विगतमा जस्तो कुनै सामानको एउटै विक्रेता नभएर अहिले छनौट गर्न सकिने बहुपक्षीय र विविध खालका भेन्डर हाम्रा वरपर घुमिरहेको उदाहरण दिँदै उहाँले यसमा उपयुक्त विकल्प छान्न र उपयोग गर्न सकिने अवस्था आएको बताउनुभयो। उहाँले भन्नुभयो, कुनै सामान लिनु अघि आफ्नै पूर्व शर्तहरू राख्न सकिने अवस्था छ। 19औं शताब्दी वा त्यसभन्दा अघि हामीसँग त्यस्तो विकल्प थिएन। आज नेपाल वा भारतले रोज्ने कनेक्टिभिटीको विषयले सिंगै युद्ध क्षेत्रलाई लाभान्वित बनाउन वा प्रभावित पार्न सक्ने धारणा राख्दै उहाँले सो विषय जोड्नु भएको हो। चिकित्सा शिक्षा आयोगले अतिरिक्त शुल्क लिने मेडिकल कलेजहरूसँग स्पष्टीकरण सोध्न थालेको छ। काठमाडौँ विश्वविद्यालय मातहतका मेडिकल कलेजले तोकेभन्दा बढी शुल्क लिन थालेपछि आयोगले पहिलो चरणमा त्यसको कारण सोध्न थालेको हो। आयोगले बढी शुल्क माग्ने सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजसँग स्पष्टीकरण सोधिसकेको र विराटनगरको नोबेल मेडिकल कलेजलाई पनि सोध्ने तयारी भइरहेको बताएको छ। काठमाडौँ मेडिकल कलेजका सञ्चालकलाई आयोग कार्यालयमा बोलाएर लिखित र मौखिक रूपमा सोधिएको आयोगले
जनाएको छ। आयोगले नोबेललाई काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सेस मार्फत सचेत गराइसकेको छ। बढी शुल्क माग्ने र लिने मेडिकल कलेजलाई पहिलो चरणमा स्पष्टीकरण सोध्ने, चित्त बुझ्दो जवाफ नदिए राष्ट्रिय चिकित्सा शिक्षा ऐन अनुसार कारबाही गरिने आयोगका सदस्य सचिव हरिप्रसाद लम्सालले बताउनुभयो। उहाँका अनुसार बढी शुल्क असुल्ने बाँके स्थित नेपालगञ्ज मेडिकल कलेजमाथि जाँचबुझ भइरहेको छ। उहाँले भन्नुभयो, पहिलो चरणमा विश्वविद्यालयलाई कलेजमाथि नियमन गर्न भनेका छौं। अटेरी गरे आयोगले हस्तक्षेप गरेर कारबाही थाल्छ। कलेजहरूले शिक्षण शुल्क सँगसँगै अस्वाभाविक होस्टल शुल्क लिएको गुनासो पनि अभिभावकले गरेका छन्। ललिता निवासको जग्गा प्रकरणमा कसुरदारलाई उन्मुक्ति दिएर पार्टी उपसभापति तथा संसदीय दलका उपनेता विजय कुमार गक्षदारलाई षड्यन्त्रपूर्वक तरिकाले भ्रष्टाचारको मुद्दा लगाइएको भन्दै कंग्रेसले हिजो प्रतिनिधि सभा चल्न दिएन। कंग्रेसले विरोधीलाई तह लगाउने सरकारको योजनामा अख्तियार दुरूपयोग अनुसन्धान आयोग लाग्न खोजेको भन्दै टिप्पणी समेत गरेको छ। अख्तियारले कक्षदार विरुद्ध बुधबार विशेष अदालतमा मुद्दा दायर गरेपछि कंग्रेसले बिहिबार पनि संसद अवरुद्ध गरेको थियो। प्रतिनिधि सभाका कंग्रेस सांसद मीन विश्वकर्माले फरक विचारलाई निस्तेज पार्ने खेलमा सरकारले अख्तियारलाई प्रयोग गरेको बताउनुभयो। ललिता निवास जग्गा प्रकरणमा निर्णय गर्ने तत्कालीन प्रधानमन्त्री र प्रधानमन्त्री कार्यालय विस्तारका लागि गुरु योजना प्रस्तुत गर्ने तत्कालीन मुख्य सचिवलाई उन्मुक्ति दिइएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, तत्कालीन प्रधानमन्त्री र मुख्य सचिवलाई जोगाएर कक्षदारलाई मात्र मुद्दा चलाइएको छ। जग्गा लिनेले लाल पूर्जा फिर्ता गर्छु भनेर स्वीकारोक्ति गर्दा कारबाही नगर्ने अचम्मको तिथि अख्तियारले बसालेको छ। 4 वर्ष अघि कुनै डाक्टरले चोरेको मृगौला फिर्ता गर्यो भने कारबाही हुन्छ कि हुँदैन, उहाँले प्रश्न गर्नुभयो। संसद बैठकको अध्यक्षता गरिरहेका सभामुख अग्निप्रसाद सापकोटाले सांसदहरूलाई पटक पटक बस्न आग्रह गर्नुभएको थियो। कंग्रेस सांसदहरू बस्न नमानेपछि सभामुख सापकोटाले संसदको क्षेत्राधिकारको विषय स्मरण गराउनुभयो। उहाँले प्रतिपक्षले उठाएका विषयमा सम्बन्धित निकायको ध्यान गइसकेको बताउनुभयो। छलफलबाटै सबै विषयको निकास आउने भन्दै उहाँले सदन सञ्चालनमा सहयोग गर्न अनुरोध गर्नुभयो। प्रमुख प्रतिपक्षी दलका सांसदहरू बस्न नमानेपछि आधा घण्टाका लागि बैठक स्थगित गरिएको थियो। पछि संसद सचिवालयले सूचना टाँच गरेर आइतबारसम्मका लागि बैठक स्थगित गरेको जानकारी दिएको छ। अब पालो कान्तिपुर सविस्तारको। कान्तिपुर सविस्तार। बेल्जियमको राजधानी ब्रसेल्समा पर्यटन प्रवर्धन सम्बन्धी अन्तर्राष्ट्रिय प्रदर्शनी शुरू भएको छ। सम्मेलनमा करिब 65 देशका 800 भन्दा बढी स्टल राखिएका छन्। आफ्नो देशको कला संस्कृतिका साथै उत्कृष्ट गन्तव्यहरूको पहिचान र प्रवर्धन गराई खास गरी पर्यटक भित्र्याउन गरिएको प्रदर्शनीमा नेपालले पनि सहभागिता जनाएको छ। प्रदर्शनीमा 1 लाख भन्दा बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ। नेपाल घुम्न जाने बेल्जियम नागरिकको संख्या अन्य देशको तुलनामा कम भए पनि यो पटक भने केही उत्साह थपिएको छ। कारण हो बेल्जियमकी राजकुमारी एस्ट्रिडको नेपाल भ्रमण। एस्ट्रिडको भ्रमणलाई बेल्जियमका अधिकांश समाचार माध्यमले प्रकाशन प्रसारण गरेका थिए। बेल्जियमबाट करिब 8000 नागरिकले नेपाल भ्रमण गर्ने गरेकोमा यो पटक यो संख्या अझै बढ्ने अपेक्षा गरिएको बेल्जियमका लागि नेपाली राजदूत लोकबहादुर थापाले बताउनुभयो। नेपाल कहाँ छ, जसले नेपाल बुझेको छैन, कहाँ हुन्छ भनेर थाहा छैन, उसलाई एउटा इन्फर्मेसन फ्लो र त्यसले चाहिँ एउटा केही न केही इन्ट्रेस्ट जगाएको छ भन्ने मलाई लाग्छ। त्यसबाट जुन कभरेज भयो, यहाँको मिडियामा जुन किसिमको कभरेज भयो, जहाँ जहाँ उहाँ जानुभयो त्यसको मिडियाको कभरेज भएको छ, त्यसले पक्कै पनि एउटा राम्रो फिडब्याक दिन्छ। आगामी दिनमा त्यसको चाहिँ केही न केही परिणाम आउँछ भन्नेमा म चाहिँ विश्वस्त छु। पर्यटकीय प्रदर्शनीमा नेपाली दूतावाससँगै गैर आवासीय नेपाली संघ र निजी क्षेत्रका केही संस्थाले समेत सहभागिता जनाएका छन्। उनीहरूको एउटै उद्देश्य हो भ्रमण वर्ष 2020लाई सहयोग गर्ने। जारी एक्सपोमा उनीहरूले सगरमाथा लगायतका महत्वपूर्ण पर्यटकीय हिम श्रृङ्खला, लुम्बिनी, ऐतिहासिक धरोहरका साथै नेपालको कला संस्कृति झल्किने प्रकारका फोटो भिडियो प्रदर्शनीमा राखेका छन्। बेल्जियममा रहेका नेपाली संघ संस्थालाई पर्यटन प्रवर्धन गर्न कम्तीमा एउटा कार्यक्रम निरन्तर गर्न आग्रह गरिएको NRNA बेल्जियमका महासचिव तीर्थ दमालाले बताउनुभयो। यो नेपाली नयाँ वर्षको अवसर पारेर नेपाली डे भनेर त्यो मनाउने क्रममै छौँ। त्यसको उद्देश्य पनि यो भिजिट नेपाल 2020 र नेपाल प्रमोसन नै हो। हामीले के गरेका छौँ भने अन्य यहाँका नेपाली संघ संस्थाहरूसँग तपाईहरुले
एटलिस्ट यो वर्ष एउटा कार्यक्रम भिजिट नेपाल प्रमोसनको लागि गरिदिनुहोस् भन्ने किसिमले हामीले गरेका छौँ। विदेशमा भ्रमण वर्ष लक्षित कार्यक्रम चलिरहँदा भूकम्पपछिको पुनर्निर्माणमा भइरहेको ढिलाइ र खास गरी नेपाल उत्रने बित्तिकै काठमाडौँको धुलो धुवाँ अव्यवस्थित शहरीकरण र ट्राफिक जामबाट भने पर्यटक आजित हुने गरेको व्यवसायीको गुनासो छ। एक्सपोमा सहभागी लक्ष्मी दाहाल, हिजो त काठमाडौँ त एकदमै पोल्युटेड भइसक्यो है, बिजी भयो भनेर एकदम नराम्रो कुरा सुनिन्छ कि काठमाडौँबाट। जब काठमाडौँ हामी छोडेर बाहिर जान्छौँ नि त्यसपछि चाहिँ एकदमै मान्छेलाई अचम्म लाग्छ क्या, कति राम्रो देश रहेछ भन्ने लाग्छ कि। सगरमाथाको देश गौतम बुद्धको जन्मस्थल भनेर चिनिए पनि नेपाल भनेर चिनाउन भने अझै नसकिएको बेल्जियमको लोभेनमा करिब 15 वर्षदेखि होटल व्यवसायमा संलग्न जगदीश सापकोटाको तर्क छ। माउन्ट एभरेस्ट भनेर चाहिँ संसारले चिनिराखेका छन्, तर कहाँ पर्छ भनेर भन्दाखेरि अझै पनि मानिसहरूलाई नेपालमा पर्छ भन्ने जानकारी पर्याप्त मात्रामा भएको छैन। गौतम बुद्ध सायद बुद्ध धर्मलाई सबैले चिन्छन् र नेपालमै हो गौतम बुद्ध जन्मेको भन्ने पनि यथार्थ छैन। त्यसमाथि पनि इन्डियाले कहिलेकाहीँ त्यसलाई बङ्गाएर इन्डियामा नै हो भन्ने जस्तो अपभ्रंश फैलाइदिएको हुँदाखेरि अलिकति मान्छेलाई कन्फ्युज भएको अवस्था हो। आगामी आइतबारसम्म चल्ने सम्मेलनमा नेपाली एक्सपो तर्फ 1,50,000 विदेशीले अवलोकन गर्ने राजदूतावासको अनुमान छ। 1,20,00,000 जनसङ्ख्या रहेको बेल्जियमबाट कम्तीमा वार्षिक 50,000 पर्यटक नेपाल भित्र्याउने गरी कार्यक्रम सुरु भइरहेको राजदूतावासले जनाएको छ। रेडियो कान्तिपुरका लागि निलम घिमिरेका साथमा अनिल परियार, ब्रसेल्स, बेल्जियम। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल ट्रस्टले भाडामा लगाएको सम्पत्ति मध्ये झण्डै 90% यति होल्डिङ्सले नै लिएको पाइएको छ। ट्रस्टले 2064 देखि हालसम्म 3,000 रोपनी जग्गा भाडामा लगाएको छ। यसमध्ये 2,779 रोपनी जग्गा यति होल्डिङ्स र यतिकै सञ्चालकले सञ्चालन गरेको थामसेरको ट्रेकिङ प्रणालीले पाएको छ। यति समूहले गोकर्ण फरेस्ट रिसोर्टको लागि 2,792, ताचलको 5 र दरबार मार्गको झण्डै 2 रोपनी जग्गा वार्षिक 36 करोड 80 लाख रुपियाँ भाडा बुझाउने गरी ट्रस्टबाट लिएको हो। जग्गा र भवन गरी सरकारले देशभर 12 जिल्लामा रहेको ट्रस्टको सम्पत्ति मध्ये काठमाडौँ र धनकुटाको मात्र सम्पत्ति भाडामा दिएको छ, जसमा अधिक लाभ यति समूहले लिएको छ। ट्रस्ट सम्बद्ध अधिकारी भन्छन् 2064 यता नै यति समूहलाई सहज हुने गरी ट्रस्टले निर्णय गर्दै आएको देखिन्छ। ट्रस्टको सम्पत्ति कहाँ कति छ भन्ने भेउ पाएको यति समूहले सत्तासँगको निकटतालाई प्रयोग गरिरहेको छ। यसैबीच सरकारले काठमाडौँका विभिन्न ठाउँ र धरानको जग्गा पनि सस्तो दरमा भाडामा लगाएको पाइएको हो। ट्रस्ट स्रोतबाट प्राप्त विवरण अनुसार 2077 असार 2 गते लिज सम्झौता सकिने कमलादी स्थित काठमाडौँ प्लाजा भवन वार्षिक 75 लाख रुपियाँमा दिइएको छ। 2050 सालदेखि कन्सेप्ट डेभलपर्स प्रणालीले लिएको त्यहाँको 5 रोपनी जग्गा 2066 असार 3 मा सम्झौता अवधि थपिएको थियो। 2083 सम्मका लागि टाउन डेभलपर्स प्रणालीलाई दिइएको टेको स्थित बिजनेस पार्कको भाडा सरकारले वार्षिक 40 लाख रुपियाँ मात्रै उठाउँदै आएको छ। 2066 माघ 5 गते ट्रस्टले सो कम्पनीसँग लिज सम्झौता गरेको थियो। यसैगरी खरिद तथा अनुगमन कार्यालय बसेको कालीमाटीको भवन वार्षिक 12 लाख, गरिबी निवारण कोषलाई वार्षिक 22 लाख र वैदेशिक रोजगार विभागको तहाचल स्थित कार्यालय बसेको भवनलाई वार्षिक 48 लाख रुपियाँमा भाडामा दिइएको छ। नेपाल ट्रस्टले निजामती आवासीय विद्यालय बनाउने प्रयोजनका लागि धनकुटा चुलीवनको 134 रोपनी जग्गा वार्षिक 2 लाख रुपियाँमा भाडामा दिएको छ। सर्वोच्च अदालतले दिवंगत राजा वीरेन्द्रको छाउनी स्थित जग्गामा पूर्व राजकुमारी प्रेरणाको दाबी नपुग्ने फैसला गरेको छ। सर्वोच्च अदालतकै पूर्ण इजलासले टुङ्ग्याएको मुद्दामा तत्कालीन प्रधान न्यायाधीश ओम प्रकाश मिश्र अवकाश हुनुभन्दा 2 साता अघि अर्थपूर्ण रूपमा निवेदन दर्ता भएको थियो। प्रेरणाले सो जग्गा आफ्नो हुने दाबीसहित सर्वोच्चको संवैधानिक इजलासमा निवेदन दिनुभएको थियो। संवैधानिक इजलासले हिजो उहाँको दाबी नपुग्ने भन्दै निवेदन खारेज गरेको हो। तत्कालीन राजा ज्ञानेन्द्रबाट दाइजोका रूपमा पाएको सम्पत्ति राष्ट्रियकरण गर्ने सरकारको निर्णय विरुद्ध प्रेरणा सर्वोच्च अदालत जानु भएको थियो। चीनबाट उद्धार गरी ल्याइने नेपालीलाई क्वारेन्टाइनमा राख्न भक्तपुरको खरीपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्रका 2वटा भवन खाली गरिँदैछ। केन्द्रका निर्देशक बलराम सिलवालका अनुसार वातावरण तथा सामाजिक अध्ययन विभाग र होस्टेलको भवनमा 50 कोठा खाली गरिएको छ। 50 कामदार खटाइएका छन्। उहाँले भन्नुभयो, भवनका सामान सार्न बिहानैदेखि
कामदार खटाइएका हुन्, आजसम्म भवन खाली भइसक्छ। नोभेल कोरोना भाइरसको जोखिममा रहेका नेपालीलाई चीनबाट ल्याइएपछि क्वारेन्टाइनमा राख्न केन्द्र छानिएको हो। केन्द्रमा हिजो प्रमुख जिल्ला अधिकारी होमकला पाण्डे सहित सुरक्षा निकाय अधिकारीले निरीक्षण गरेका छन्। प्रमुख जिल्ला अधिकारी पाण्डेले भन्नुभयो, सरकारले क्वारेन्टाइनका लागि ठाउँ छानेको सुनेको हो, लिखित निर्णय आएको छैन। केन्द्रको प्रवेशद्वारमा सुरक्षाकर्मी खटाइसकिएको समेत उहाँले जानकारी दिनुभयो। सरकारले चीनको हुबई प्रान्तमा रहेका 180 विद्यार्थीलाई नेपाल फर्काउँदैछ। स्वदेश फर्काएपछि उनीहरूलाई 14 दिन क्वारेन्टाइनमा राख्न छुट्टै व्यवस्था गर्न लागि हो। प्रधानमन्त्रीको कार्यालयबाट आएका कर्मचारीले अवलोकन गरेर खरिपाटी स्थित केन्द्रको भवन खाली गर्न निर्देशन दिएको स्रोतले जनाएको छ। नेपाल सरकारले खरिपाटी स्थित विद्युत प्राधिकरण केन्द्रको तालिम केन्द्र चयन गरेको भन्ने सुनेपछि स्थानीयवासी भने विरोधमा उत्रिएका छन्। भारी हिमपातले चिसो अत्याधिक बढेपछि हुम्लाको सिमकोट गाउँपालिका 8 च्याडामा बिरामी पर्नेको संख्या 365 जना पुगेको छ। मौसमी रुगाखोकीले एकै गाउँमा यति धेरै एकैपटक बिरामी परे पनि स्थानीय स्वास्थ्य चौकीमा औषधि छैन। बिरामी मध्ये 5 जनाको अवस्था गम्भीर रहेको स्याडा स्वास्थ्य चौकीका सिनियर अहेब अर्जुन कार्कीले बताउनुभयो। जटिल अवस्थाका बिरामीलाई जिल्ला अस्पताल पठाइएको छ। उहाँले भन्नुभयो, न औषधि छ न पर्याप्त स्वास्थ्यकर्मी। गाउँपालिकाले दिएको औषधि 2 महिना अघि सकिएपछि बिरामीलाई नै किन्न जाऊ भन्नु परेको छ। 3 जना स्वास्थ्यकर्मीको भरमा चौकी सञ्चालन भइरहेको उहाँले बताउनुभयो। हुम्लामा यसपटक 2 दशक यताकै भारी हिमपात भएको छ। भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यले नेपाल सम्बन्धी नीतिमा विशेष प्रभाव राख्ने 2 उच्च भारतीय अधिकारीसँग भेट्नु भएको छ। आचार्यले हिजो भारतका नयाँ विदेश सचिव हर्षवर्धन श्रृङ्खला र त्यसअघि बुधबार राष्ट्रिय सुरक्षा सल्लाहकार अजित दोवललाई भेट्नु भएको हो। श्रृङ्खला र दोवल नरेन्द्र मोदी नेतृत्वको सरकारमा नेपाल सम्बन्धी विषयमा अहम भूमिका खेल्ने अधिकारी मानिन्छन्। नेपाली सेना मार्फत छुट्टै गुप्तचर विभाग बनाउने गरी सरकारले सैनिक ऐन संशोधन विधेयक संसद सचिवालयमा दर्ता गरेको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलका तर्फबाट हिजो संसद सचिवालयमा दर्ता गरिएको विधेयकमा सैनिक गुप्तचरीलाई सशक्त बनाउन छुट्टै विभाग गठन सहितको नियमावली बनाउने प्रस्ताव छ। ऐनको दफा 143 को खण्ड ढमा प्रस्ताव गरिएको नयाँ व्यवस्था अनुसार इन्टेलिजेन्स गुप्तचर सेवा गठन तथा सञ्चालन सम्बन्धी विषय तथा इन्टेलिजेन्स काममा खर्च भएको रकम, रिभल्भिङ फन्डबाट खर्च भएको रकम र भइपरि आउने कामका लागि खर्च भएको रकम मिनाहा सम्बन्धी विषय भन्ने उल्लेख छ। यसअघि यस उपदफाको खण्डमा इन्टेलिजेन्स काममा खर्च भएको रकम, रिभल्भिङ फन्डबाट खर्च भएको रकम र भइपरि आउने कामका लागि भएको खर्च रकम मिनाहा सम्बन्धी विषयमा भन्ने उल्लेख थियो। अब केही समाचार संक्षेपमा। पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम विरुद्धको विस्फोटक पदार्थ प्रयोग गरी कर्तव्य ज्यान तथा ज्यान मार्ने उद्योगको मुद्दामा उच्च अदालतको वीरगञ्ज इजलासले हिजो रौतहट जिल्ला अदालतको फैसलालाई सदर गरेको छ। छाउगोठहरू भत्काइएपछि महिला र किशोरीहरू महिनावारीका बेला घरैमा बस्न थालेका छन्। उनीहरूलाई छाउ बार्न घर बाहिर राख्नेलाई कानुनी कारबाही हुन सुनेपछि परम्पराका नाममा हुँदै आएको यातनाका घटना प्रकाशमा आउन छाडेका छन्। अभियान सुरु भएको 1.5 महिनामा अछाममा 4844 छाउगोठ भत्काइएको प्रहरीले जनाएको छ। र फेब्रुअरी 14लाई भ्यालेन्टाइन्स डे प्रणय दिवसका रूपमा मनाइँदै आएको छ। 7 दिन यता यही दिवसलाई लक्षित गरी गुलाब ल्याउने क्रम बढेको छ। साताभर मनाइने यो दिवसमा 1,60 लाख रुपियाँ बराबरको फूलको कारोबार हुने नेपाल फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। 27 महिनामा सम्पन्न गर्ने लक्ष्य सहित 2073 जेठ 17मा निर्माण थालिएको गोर्खा स्थित कालीगण्डकी विद्युत प्रसारण करिडोर आयोजनाको 90% मात्र काम सकिएको छ। आयोजना सम्पन्न हुन अझै 1 वर्ष लाग्ने जनाइएको छ। गत वर्ष नै सकिनुपर्ने कालीगण्डकी लोकमार्गको पर्वत खण्डको ट्र्याक खोल्ने र 2 मोटरेबल पुल निर्माणले पनि गति लिन नसकेकाले समयमै सम्पन्न हुने सम्भावना छैन। 2074 भदौमा सम्झौता भई 3 वर्षमा पर्ने मध्य पहाडी लोकमार्गको पर्वत खण्डको काम सकिन 7.5 महिना पनि बाँकी छैन, तर काम भने 60% मात्र सकिएको छ।
हुलाकी राजमार्ग आयोजनामा बढी समस्या देखिनेमा पप्पू कन्स्ट्रक्सनले जोइन्ट भेन्चरमा लिएका पूर्वाधार छन्। 65 अर्ब 20 करोड रुपियाँका ठेक्का मध्ये 7 अर्ब 17 करोड 43 लाख 23 हजारको ठेक्का पप्पू जेवीमा रहेको हुलाकी राजमार्ग निर्देशनालयले जानकारी दिएको छ। हुलाकी राजमार्गमा सबैभन्दा बढी ठेक्का लिने मध्ये पप्पू नै पर्छ। निर्देशनालयका निर्देशक रोहित बेसुराले भन्नुभयो, पप्पूले लिएका ठेक्कामा कामै भएको छैन। पप्पू अक्षम देखिएपछि उसको पार्टनरले काम गरेको छ। जेभीमा ठेक्का गर्दा एउटाले काम नगर्दा अर्कोले काम गर्छ। पप्पूले लिएका 17वटा ठेक्का मध्ये 10 सडक र 7वटा पुलका छन्। अब अन्तर्राष्ट्रिय प्रसंग हङकङले चीनबाट प्रवेश गर्ने हरेक व्यक्तिका लागि 14 दिनको क्वारेन्टाइन अनिवार्य गरेको छ। कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि भन्दै हङकङले आजैबाट लागू हुने गरी नयाँ व्यवस्था गरेको हो। यो व्यवस्थामा हङकङ भ्रमणमा पुगेकाहरूले आफ्नै खर्चमा होटलमा वा सरकारले सञ्चालन गरेका केन्द्रमा आफ्नो इच्छा अनुसार बस्न उल्लेख छ। हङकङका नागरिक चीनबाट फर्किएको अवस्थामा भने उनीहरू आफ्नो घरमै बस्न सक्ने व्यवस्था गरिएको छ। पछिल्लो यस कानूनको अवज्ञा गरे चर्को जरिवाना र जेल सजाय हुने बताइएको छ। यसैबीच आजबाट लागू हुने यस व्यवस्थाका कारण मध्यरातीसम्म 10,000 मानिस सीमा क्षेत्रमा हङकङ प्रवेशको प्रतीक्षामा लाइन लागेका थिए। अब खेल प्रसंग। ओमान र अमेरिकासँगको त्रिकोणात्मक सिरिजको आफ्नो दोस्रो खेलमा नेपालले आज अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। जारी सिरिजमा सुरुवाती खेल गुमाएका दुवै टोली पहिलो जितको खोजीमा हुनेछन्। 3B क्रिकेट मैदानमा बिहान 9:30 बजे मैदान उत्रदा नेपाल यसअघि भएका गल्ती सच्याउने लक्ष्यसँगै सिरिजको पहिलो अङ्कको खोजीमा हुनेछ। घरेलु मैदानमा खराब सुरुवात गरेको नेपालका लागि अमेरिकासँगको खेल ठूलो परीक्षाका रूपमा छ। कमजोर ब्याटिङको मार खेप्दै आएको नेपालका लागि त्यसलाई सुधार गर्दै लक्ष्य लय समाउन निकै चुनौती देखिएको छ। लगातार असन्तुलित प्रदर्शन गर्दै आएको नेपालले अमेरिका विरुद्ध केही खेलाडी परिवर्तन गर्नेछ। पहिलो खेलमा उत्कृष्ट ब्याटिङ गरेका शरद भिसावकर चोटग्रस्त भएपछि उनको स्थानमा सुभाष खकुरेलले मौका पाउनेछन्। विकेट किपर ब्याट्सम्यान खकुरेल टोलीमा आएसँगै विनोद भण्डारी पनि टोली बाहिर रहने सम्भावना छ। यस्तो अवस्था आए पवन सर्राफले उनको स्थान लिनेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा आज मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी न्यूनचापीय प्रणालीका कारण पूर्वी तथा पहाडी भूभागमा सामान्य वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 4.4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:47 भयो भने सूर्यास्त भरे साँझ 5:49 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि साथी केशु र म दिवा बिदा माग्छौं। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।